हेलो गुड इभिनिङ सबैजनालाई है। आज चाहिँ म डिनरमा चाहिँ भेज मोमो बनाउँदैछु। अनि इन्ग्रिडियन्ट यहाँ छ भेज मोमोको। अनि यो आधी उधी बनाइहालेको छु, अन्त बेलेको छु है। अनि यहाँ डो छ, अनि अझै पनि छ, मैले राखेको छु है, बेल्नुपर्ने छ। अनि त्यही हो, आज हाम्रो भेज मोमो हुनेछ। के छ भने चाहिँ इन्ग्रिडियन्टमा चाहिँ यहाँ हाम्रो बन्दाकोपी, गाजर, त्यहाँदेखि धनियाँ, अन्त अदुवा, त्यहाँदेखि तेल, त्यहाँदेखि घिउ, त्यहाँदेखि नुन हालेर चाहिँ हुचिङ हालेर बनाएको छु। केही सिम्पल हो यो, सादा बनाएको नि त, त्यो भएर है। आधी उधी त बनाइहालेको छु, यति बनाएको छु, भर्खर स्टार्ट गरेको। अहिले तपाईँको 5:30 हुन आँटेको छ, स्टार्ट गरिहालेको है। बेलुकाको किनभने छिटो रात पर्छ नि त, त्यो भएर छिटै बनाइहालेको होला। अलिअलि तपाईँहरूलाई देखाउँछु क्लिप है, सानो। हेलो सबैजनालाई है। मेरो अगाडिको भिडियो हेर्नुभयो होला, आजको मेरो डिनर के पकाएको छु भनेर। अन्त पकाएको चाहिँ मैले क्लिपहरू हालिनँ, किनभने भ्याइनँ, म एक्लै भएको कारणले गर्दा है। अनि म किचनमा बसेर मैले खाइरहेको छु आजको डिनर हो। अनि यहाँ चाहिँ मेरो मोमो छ, एक मक्टु मोमो छ। अनि यहाँ छुर्पीको अचार छ ल। अनि यहाँनिर अलिकति मैले अचारहरू अघि लगाइसकेको छु। अब चाहिँ म मेरो डिनरलाई फुल इन्जोय गर्छु ल। लेट्स इट ल। कस्तो भएको छ मैले चाखेको छुइनँ है, डाइरेक्ट भिडियोमै चाख्छु भनेर नि, टेस्ट गर्छु भनेर खाएँ ल। अचार हेर्नुहोस् न, दामी भएछ त। खोकी मेरो चाहिँ अलिक जाति भएको छैन, अब यो मोमोले गर्दा झन् बेलुका त खोकी हुँदै रहेछ। मोमोसँग खानु चाहिँ कोकलाई स्प्राइट छ, म खाँदिनँ। मेरो सादा पानी छ ल, किनभने बेलुका चिसो हुन्छ भनेर नि। दामी भएछ। कस्तो मिठो भएछ आज त। योसँग खाने साथी बुल्डक छ। ए सरी, मैले नखाएको भर्खर घाँटी जाती हुँदैछ नि त, बादमा खान्छु। पुरा पिरो। Nhiều lần á. Udah.
लास्ट बाइट दामी थियो यति नै खाएको किनभने अघि भर्खर मैले माम पनि खाएको थिएँ त्यहाँदेखि चाहिँ यति नै खाएको मैले ल मेरो छोटो यो मुकबाङ भिडियोलाई तपाईँले कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा गरिदिनुहोस् होला है बाई बाई